Summit Times cuts through the clutter to get you news that matters. Stay informed, stay relevant, stay engaged. Grab your copy of Summit Times now. It is easy to relax when you can trust the news. समिट टाइम्सको चौथो वर्षगाँठमा यस समाचार पत्रकी प्रकाशक डाक्टर रोमाकान्ति आले र सम्पादक पूरण तामाङसितै यस मिडिया हाउसका सबै सदस्यहरूलाई मेरो हार्दिक बधाई र शुभकामना छ। 4 वर्षको अवधिमा यस समाचार पत्रले जुन लोकप्रियता पाएको छ त्यो समिट टाइम्स परिवारका प्रत्येक सदस्यको परिश्रम, इमानदारी र समर्पणको परिणाम हो। कोभिडको महामारीमा लकडाउनले गर्दा समाचार पत्रसम्म पढ्न नसक्ने स्थितिमा समिट टाइम्सले आफ्ना प्रत्येक पाठक र समूहमा प्रत्येक दिन समाचार पत्रको प्रति व्हाट्सएपमा पोस्ट गरेर पाठकप्रति आफ्नो कर्तव्य, जिम्मेवारी र अटुट सम्बन्धलाई बनाइराख्ने जुन सराहनीय काम गर्यो र गरिरहेछ त्यसबाट यस अखबारको इमानदारी र गम्भीरता स्पष्ट झल्किन्छ। समिट टाइम्स मेरो जीवनको एउटा अभिन्न अङ्ग बनेको छ। यो अखबार दिनहुँ पढ्ने रोगले अहिले म ग्रसित भएकी छु र समाचार देख्ने र समाचार टिप्ने समिट टाइम्सको मस्तिष्कले मेरो मस्तिष्कसित मेल खाएको हुँदा मलाई यो समाचार पत्र मन परेको हुनुपर्छ। सुझाव त यस्तो केही छैन, तर यस समाचार पत्रले आफ्नो गुणस्तर र क्रेडिबिलिटी, विश्वसनीयतालाई बनाइराख्नका निम्ति यसरी नै तपाईहरूले काम गर्दै जानुहोस्। पाठकप्रति आफ्नो कर्तव्य, जिम्मेवारी र अटुट सम्बन्धलाई बनाइराख्ने जुन सराहनीय कार्य गर्यो र गरिरहेछ त्यसबाट यस अखबारको इमानदारी र गम्भीरता स्पष्ट झल्किन्छ। सिक्किमको प्रमुख न्युज पेपरहरूमध्ये एक समिट टाइम्स इङ्ग्लिस डेली न्युज पेपरले आफ्नो स्थापनाको 4 वर्ष सफलतापूर्वक पूरा गरेकोमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी लगायत सिक्किम सरकारको तर्फबाट हार्दिक बधाई टक्राउन चाहन्छु। समिट टाइम्स परिवारको सम्पादकदेखि लिएर सम्पूर्ण एडिटोरियल बोर्ड, सबै रिपोर्टर्स अनि समिट टाइम्सको विभिन्न पदमा कार्यरत सबै कर्मचारीहरू, स्पोन्सर्सहरू, शुभचिन्तकहरूलाई पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी यो पुनित अवसरमा हार्दिक बधाई आभार व्यक्त गर्दछ। समिट टाइम्स इङ्ग्लिस डेली न्युज पेपरले न्युजले केवल प्रिन्ट मिडियामा मात्र नभएर डिजिटल मिडियामा पनि अहिले सिक्किममा एउटा विशिष्ट स्थान ओगट्न सफल बनेको छ अनि सिक्किम लगायत देशकै जनताहरूलाई सिक्किम अनि विभिन्न ठाउँमा घटिरहेको घटनाहरूलाई निष्पक्षसँग खबरको रूपमा सम्प्रसारण गर्ने काम गरिरहेको छ। यो अहम कामको निम्ति पनि हामी समिट टाइम्सको सम्पूर्ण परिवारलाई बधाई दिन चाहन्छौँ र यो 4 वर्षको अवधिमा धेरै उतार चढाउ यहाँहरूले देख्नुभयो होला। भविष्यको दिनहरूमा पनि सङ्घर्षसँगै ठुलो सफलताको कामना हामी समिट टाइम्स परिवारप्रति राख्दछौँ। पत्रकारिताको जगतमा निष्पक्षसँग सठिक समयमा सही खबरहरू दिएर जनतालाई जहिले पनि अवगत गराइरहने यो पत्रकारिताको ठुलो धर्मलाई यहाँहरूले निभाइरहनु भएको छ। भविष्यको निम्ति पनि हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। आज समिट टाइम्स डेलीले आफ्नो कार्यकाल 4 वर्ष पूरा गरेर 5औं वर्षमा कदम राख्नु भएकोमा समस्त सम्पादकगण, प्रोप्राइटर तथा विभिन्न कार्यभार सम्हाल्नुहुने
समिट टाइम्सका समस्त सदस्य मण्डलीलाई सिक्किम प्रदेश कांग्रेसको तर्फबाट हार्दिक बधाई तथा भविष्यको दिनहरूलाई अझै पनि शुभकामना तपाईलाई चढाउन चाहन्छु र विशेष गरी समिट टाइम्सले सिक्किमको प्रजातन्त्रमा एउटा जिम्मेवारीपूर्वक जर्नालिजमको अभिभार पूरा गर्नुभएको छ। उहाँहरूले कस्तो कस्तो अवस्थामा पनि विभिन्न रिपोर्टिङ गरेर सोशल मिडिया होस् या त प्रिन्ट मिडियाबाट एकदमै जनता दर्शकवृन्दहरू जति पनि समिट टाइम्सका ग्राहक मण्डलीहरूलाई तपाईले फिडिङ गरिदिनु भएको छ र कुनै पनि स्वार्थ या पक्षपात भेदभाव नराखिकन सिक्किममा जो प्रजातन्त्रको मूल्य आधारलाई बुझेर र जर्नालिजमको एउटा मिडियाको स्पष्ट रूपमा निष्पक्ष रूपमा तपाईहरूले जुन चाहिँ कार्यभार आजसम्म सम्हालेर 5औं वर्षमा टेक्नु भएकोमा धेरै धेरै कांग्रेस प्रदेशको तर्फबाट सिक्किम प्रदेश कांग्रेसको तर्फबाट हामी तपाईहरूलाई शुभकामना चढाउँछौँ र समस्त श्रोतागणहरू तपाईहरू जो जतिले पनि समिट टाइम्स हेर्नुहुन्छ सोशल मिडियाको न्यूज फिडिङ हेर्नुहुन्छ अथवा पेपरको सब्सक्राइब गर्नुभएको छ तपाईहरू सबैलाई कांग्रेसको तर्फबाट हामी हार्दिक शुभकामना दिन्छौँ र आशा गर्छौँ कि आउने दिनहरूमा पनि यसरी नै तपाईले सफलताको खुट्टीमा आफ्नो रफ्तार आफ्नो कदम अगाडि बढाउँदै लानुहुन्छ भन्ने हाम्रो धेरै धेरै शुभकामना र बधाई छ। धन्यवाद। I would like to congratulate Summit Times for completing 4 years. So happy birthday and congratulations to all of you working in Summit Times. Summit Times have been bringing the real credible news to people of Sikkim. I know it's difficult these days with a lot of pressure from the political parties and the government. I hope you guys continue to do good work you've been doing. So hopefully you'll celebrate many more birthdays to coming years. So keep up the good work and congratulations once again. सिक्किमको राजधानी गान्तोकबाट प्रकाशित हुने एक प्रमुख दैनिक अंग्रेजी समाचार पत्रिका द समिट टाइम्सले आज 4 वर्ष पूरा गरेर 5 वर्षमा टेकेको छ। यस अवसरमा म द समिट टाइम्सका प्रकाशक अथवा यसका ओनर श्री पुरन तामाङजी र उहाँका सम्पूर्ण टोली एडिटरदेखि लगेर रिपोर्टर्सदेखि लगेर सम्पूर्ण टिमलाई नै म बधाई दिन चाहन्छु। उहाँहरूको अथक परिश्रमको कारणले गर्दाखेरि आज समिट टाइम्स प्रिन्ट तथा डिजिटल दुवै क्षेत्रमा एउटा प्रमुख समाचार पत्रको रूपमा सिक्किममा स्थापित भएको छ। उहाँहरूको उत्तरोत्तर प्रगति र आउने भविष्यमा धेरै अझ यसको कभरेज बढेर जाओस्, सिक्किमको जनजनमा समाचार पुर्याउन सक्षम रहोस् र दुईटै क्षेत्रमा डिजिटल एन्ड प्रिन्ट दुईटै क्षेत्रमा द समिट टाइम्सले धेरै प्रगति गरोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार। सिक्किमको एउटा अति नै उत्कृष्ट शैलीमा दैनिक खबरलाई प्रसारण गर्ने समिट टाइम्स मिडियाको आज 4औं वर्षगाँठ 4औं वर्ष पुरा भएको छ र यो 4औं वर्षगाँठको निम्ति म रिपब्लिकन पार्टीको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट म हार्दिक बधाई अनि शुभकामना टक्राउन चाहन्छु। विशेष गरी अहिलेको जुन प्राविधिक एउटा युगमा एउटा टेक्नोलोजी अथवा यो इन्फर्मेसन टेक्नोलोजीको युगमा जुन प्रकारले समिट टाइम्सले यी सबै प्राविधिक तकनिकीहरूलाई सदुपयोग गरेर डिजिटलको माध्यमबाट डिजिटल न्यूजको माध्यमबाट अनि प्रिन्ट मिडियाको माध्यमबाट र सोशल मिडियाको माध्यमबाट समाजका हरेक तबका अनि स्तरका सबै खबरहरूलाई एकदमै उत्कृष्ट शैलीमा प्रसारण गरिरहेको छ र सम्पूर्ण समिट टाइम्सको माध्यमबाट दैनिक खबर लिन चाहने हेर्न चाहने सबै मानव जगतले समिट टाइम्सलाई एउटा स्वतन्त्र अनि निर्भीक पत्रकारिताको रूपमा लिएको छ। त्यसैले भविष्यमा पनि समिट टाइम्सको माध्यमबाट अझै स्तरीय खबरहरूलाई प्रसारण गर्ने, अझै यसलाई अझै इफेक्टिभ बनाउँदै लाने
प्रभावकारी ढङ्गमा अझै गर्दै लाने उत्तरोत्तर प्रगतिको निम्ति म शुभकामना शुभेच्छा टक्राउन चाहन्छु। विशेष समिट टाइम्सको माध्यमबाट जति पनि फिल्डमा गएर खबर दैनिक घटनाहरू सङ्कलन गरेर आज मिडियालाई जुन प्रकारले दिइरहेको छ, उहाँहरू फिल्डमा खट्ने जति पनि पत्रकार दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि म शुभकामना टक्राउन चाहन्छु। धन्यवाद। सर्वप्रथम समिट टाइम्सले आफ्नो पत्रकारिता सेवा 4 वर्ष पूरा गरेर अब यो 5औं वर्षमा लाग्दै गरेको यो शुभ अवसरमा म समिट टाइम्स फ्यामिली अनि समिट टाइम्सको टिमलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। र विशेष गरेर यहाँहरूले पत्रकारिता जगतमा सिक्किमलाई दिनुभएको योगदान धेरै अतुलनीय छ र साथसाथमा यहाँहरूको जुन एडिटोरियल अथवा म आफै पर्सनली भन्नु पर्दाखेरि एडिटोरियल अथवा सम्पादकीय जुन चाहिँ यहाँहरूको छ त्यो अति नै उत्कृष्ट छ र त्यसकारणले गर्दाखेरि म एउटा बिन्ती के गर्न चाहन्छु भने तपाईहरुको त्यस इंग्लिशमा जुन चाहिँ प्रसारण हुने एडिटोरियल छ त्यसलाई भविष्यको दिनहरुमा नेपाली पाठकको लागि पनि नेपालीमा त्यसलाई अनुवाद गरेर हामी तपाईहरुले जनमानससम्म पुर्याइदिन सक्नुभयो भने त्यो अर्को ठूलो योगदान तपाईहरुको रहनेछ र विशेष गरेर यहाँहरुले 4 वर्षको अवधिमा सिक्किमलाई विभिन्न मुद्दाहरुमा विभिन्न विषयहरुमा जानकारीमूलक कार्यक्रमहरु राख्नु भएको छ र आफ्नो मिडिया पेपरको थ्रुबाट एकदमै उत्कृष्ट समाचार तपाईहरुले प्रसारण गरिरहनु भएको छ र यसको लागि म मेरो व्यक्तिगत तर्फबाट अनि IM 371F क्याम्पेनको कोअर्डिनेटरको हैसियतमा यहाँहरु सबैलाई पुनः एकपल्ट धन्यवाद दिँदै यहाँहरुलाई बधाई टक्राउँदै म विशेष गरेर समिट टाइम्सले विभिन्न विषयहरुमा विभिन्न मुद्दाहरुमा डिबेटहरु र बहसहरु अर्गनाइज गर्ने सिलसिला तपाईहरुले जारी राख्नु भएको छ र मलाई लाग्छ भविष्यमा विभिन्न जटिल विषयहरुमा पनि यहाँहरुले समय साक्षेप डिबेट अनि बहस अर्गनाइज गरेर सिक्किमे समाजलाई पत्रकारिता क्षेत्रबाट दिनुपर्ने सही मूल्याङ्कन र सही कुराको जानकारी यहाँले गराउनु हुनेछ भन्ने कुरामा विश्वस्त रहँदै यहाँहरूलाई पुनः एकपल्ट बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद। लोकतन्त्रमा प्रेस एन्ड मिडिया चौथो स्तम्भ हुन्छ भन्ने गर्छ। यही सन्दर्भमा हाम्रो सिक्किममा पनि प्रेस एन्ड मिडियाहरू सशक्त छन् अनि फेरि यही सन्दर्भमा समिट टाइम्स एउटा असल मिडिया हाउस हो र एउटा समिट टाइम्सले विगत 4 वर्षदेखिको लिएर चाहिँ सिक्किमे समाजलाई चाहिँ सही खबर पुर्याउने एउटा सेवा तुल्याइरहनु भएको छ र मैले चाल पाउँदैछु भोलि 5 तारिक अगस्तमा समिट टाइम्सको 4 वर्ष सिक्किमे जनसमुदायलाई चाहिँ सही खबर पुर्याउने क्रममा चाहिँ 4 वर्ष पूरा हुनु गइरहेको रहेछ। अन्त यो सन्दर्भमा म समिट टाइम्सको पूरा सम्पूर्ण टिम लगायत पब्लिसर त्यहाँदेखिको लिएर एडिटर सबैजनालाई म यो एउटा शुभ अवसरमा धेरै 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 बधाई दिन चाहन्छु, बधाई टक्राउन चाहन्छु अनि यही गुहार र यही अनुरोध गर्छु कि जस्तो प्रकारले समिट टाइम्सले अहिलेसम्म सिक्किमे जनतालाई सेवा तुल्याइरहनु भएको छ त्यही प्रकारले आउनेवाला सालहरूमा पनि त्यस्तै प्रकारले सेवा तुल्याइरहने भन्ने अनुरोध गर्दछु। धेरै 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 बधाई तपाईहरुको चौथो वर्षको यो एनिभर्सरीमा। थ्यांक यू। This is a very important day in the history of Sikkim journalism, precisely because 4 years ago today was born the Summit Times, which very quickly, almost miraculously, went on to become one of the prominent megaphones for the people of Sikkim. I would like to congratulate the amazing Summit Times teams in the conclusion of yet another fruitful year of journalism. They have a wonderfully balanced team in which Kema Wongchu brings that vast experience as a senior journalist, his incisive wisdom, his analytical mind, his maturity and whatnot. Puran Tamang provides an amazing team leadership with his far-reaching vision, his undying passion, and of course his uncommanding spirit as a leader that fosters the team spirit. And then Chiring Eden brings that inquisitive mind to the table, which is so very important in journalism. Then we have Sagar Chetri, the man of dedication, he's actually the man behind the extensive field coverage, who goes into the field and brings back to the newsroom what they call the news. And then Pin Rao brings satire
wit and humor in a otherwise very rigorous business of journalism. What about Arpan Chauhan, that glamorous news presenter? He's definitely one of the most followed news presenters in Indonesia. And the youthful exuberance of Aaron Brown and many other in the team, and of course Raymond the copy editor. And of course, these are not the defining descriptions of these amazing people. They have a lot more to offer, which I can't describe in a short video like this. I would like to wish you guys all the best. Keep moving ahead, and I'm sure and I'm very confident that the Summit Times will continue to scale the Summit of Success every year. My best wishes are with you guys. Keep moving ahead. नमस्कार, म सञ्जय प्रधान। आज म समिट टाइम्सको जति पनि काम गरिरहनु भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईलाई यो 4 साल कम्प्लिट भएकोमा म एज ए सिक्किमको एउटा छोराद्वारा तपाईलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र जुन चाहिँ काम तपाईले यो 4 सालभित्र गरिरहनु भएको छ, सबैले देखिरहेको छ, सिक्किमको जति पनि मानिसहरूले देखिरहनु भएको छ र धेरै राम्रो काम गरिरहनु भएको छ। र आशा राख्छु तपाईले यसरी नै यो कामलाई अगाडि बढाउनुहुन्छ र हाम्रो सिक्किमप्रति धेरै नै नयाँ कुराहरू देखाउनुहुन्छ भन्ने म आशा राख्दछु। र तपाईलाई म बेस्ट विशेष दिन चाहन्छु। तपाईहरुको च्यानल सिक्किममा मात्रै नभएर अल ओभर द इन्डियामा, अल ओभर द वर्ल्डमा यसरी नै नाम कमाइरहोस् र तपाईले जुन चाहिँ काम गरिरहनु भएको छ यसलाई कन्टिन्यू राख्नु भन्ने म आशा राख्दछु। धन्यवाद। नमस्कार, म निर्मल छेत्री, फुटबल प्लेयर। सम्पूर्ण समिट टाइम्सका टिमलाई 4th इयर एनिभर्सरीको लागि धेरै बधाई अनि शुभकामना। जस्तो प्रकारले तपाईहरुले राज्य विषय होस्, पोलिटिक्स होस्, बिजनेस होस्, खेलकुद अनि विश्वको न्यूज हामी माझ राख्नु भएको छ। आशा छ कि आउँदो दिनमा तपाईहरुको परिश्रम र मेहनत अझै बढेर जान्छ होला। जसरी तपाईले डे 1 देखि आजको दिनसम्म जस्तो प्रकारको उपलब्धि पाउनु भएको छ, त्यो एकदमै सराहनीय छ र आउँदो दिनमा तपाईहरुको परिश्रम र मेहनत अझै बढेर जान्छ होला भनी पूर्ण आशा राखेको छु। फेरि पनि सम्पूर्ण समिट टाइम्सका टिमलाई 4th इयर कम्प्लिट गर्नु भएकोमा धेरै बधाई अनि आउँदो दिनको लागि धेरै शुभकामना। सर्वप्रथम हामी सम्पूर्ण सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट समिट टाइम्सले आज उसले पत्रकारिता सुरु गरेको 4 वर्ष पुगेको हिसाबमा हामी सम्पूर्ण सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट बधाई र शुभकामना दिन चाहन्छौँ। समिट टाइम्सले जुन पत्रकारिता सिक्किममा सुरु गरेको छ यो एकदमै सराहनीय छ। विशेष गरेर यसले जुन प्रेसमा काम गरिरहेको छ र सोसियल मिडियामा काम गरिरहेको छ, सोसियल मिडियामा भनौँ दैनिक समाचार जुन बेलुका आउने गरेको छ त्यो एकदमै राम्रो भएको छ। अर्को विषय के छ भन्दाखेरि जुन पत्रकारिता समिट टाइम्सले सुरु गरेको छ त्यो सिक्किममा एकदमै राम्रो उदाहरण भइराखेको छ। अर्को सुझाव हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट समिट टाइम्सलाई के दिन चाहन्छौँ भन्दाखेरि जुन एडिटोरियल पेजमा जुन लेखहरू समावेश गरिएको छ त्यो विशेष गरेर स्थानीय इस्युजहरूलाई लिएर अनि साथै स्थानीय राइटरहरूको लेखहरूलाई समावेश गरियोस् भन्ने हाम्रो एउटा सुझाव छ। साथै समिट टाइम्समा जुन कन्टिन्युस रूपमा राशिफलहरू इन्क्लुड गराइएको छ, यसमा हाम्रो एउटा के भनाइ छ भने समाजलाई वैज्ञानिक दृष्टिकोणको अगाडि बढाउन साथै वैज्ञानिक शिक्षा दिनको निम्ति त्यो राशिफलको ठाउँमा कुनै पनि वैज्ञानिक क्षेत्रलाई लिएर कलमहरू चलाइयोस् भन्ने हाम्रो एउटा सुझाव छ। धन्यवाद।